जङ्गल जङ्गल पनि अनि यस सबैजना श्रमदान गरेर बिरुवा काकाबाट ल्याउनु रोप्नु भएको छ। यो दुइटा स्पेसमा रहेछ, म एकछिन जाँदा देखाउँछु तपाईँहरूलाई। यहाँ त खिरा त फले पनि सकेछ, यति मजाले कि कुसा लगाइसकेछ। यहाँ चाहिँ श्रम गरेर श्रमदान गरेर दुःख गरेर यति धेरै पार्कहरू यो जति पनि बनाउनु भएको छ, यो रुख बिरुवाहरू रोप्नु भएको छ, उहाँहरूलाई धेरै धेरै राम्रो कार्य गर्नुभएको छ र धेरै धेरै धन्यवाद पनि। हामी आउन सकेनौँ गरेनौँ, तैपनि हजुरहरूले बनाउनु भएको यो पार्क श्रमदान गरेर बनाउनु भएको यति राम्रो ठाउँ आज मैले पनि भिजिट गर्ने मौका पाउँदाखेरि एकदम धेरै खुसी र आनन्द लागिरहेको छ। भित्रभित्रैबाट एकदम धेरै खुसी पनि छु। धेरै पहिलादेखि घुम्न मन लागिरहेको थियो, मलाई पनि यो पार्कहरू हेर्न मन लागिरहेको थियो। कार्गो गर्नको लागि चाहिँ हिँडिरहेछौँ सप्पलमा। ओहो, ब्लग चाहिँ राम्रोसँग बनाइरहनु पनि पाएको छैन, कम्प्लिट घरिघरि के भएर म बिरामी भएर हामी चाहिँ ठन्डा र बिना भएर यहाँको गर्मी त्यत्तिकै मलाई चाहिँ टन्सिल भएर दुई दिन त ज्वरो आएर मजाले सुते औषधी खाएर ज्वरो कम भएर अलिक कम लागिरहेछ। हामी चाहिँ धरानमा छौँ, हामी चाहिँ कुन चोकमा पर्ला है, भानुचोक जाँदैछौँ। यसरी सामान लिएर बाबु चाहिँ अगाडि स्कुटीमा हुनुहुन्छ। सो आज चाहिँ धरान भिजिट हुन्छ, हाम्रो स्टार्टिङ चाहिँ अब यहाँबाट भयो। सो आज धरान भिजिट गरिन्छ, हेर्दै गर्नुहोला फुल ब्लग एभ्रीवन। ल, हामी चाहिँ सामान पनि क्लियर गऱ्यो, अब चाहिँ आनन्द भयो, आनन्दले जाँदै त्यसले टेन्सन भइरहेको थियो के गर्ने कसो गर्ने भनेर। कस्तो अब चाहिँ आनन्द भयो, सामान क्लियर गरिहाल्यो ल। ए धरान धरानको गर्मीले हामी चाहिँ अलिकति मासतिर एकछिन चिसो हावा खान आएको के हो मन सन्तो मन सन्तो रे मन सन्तो रे चाहिँ पिङहरू पनि रहेछ तर पुरानो भइसकेको रहेछ। ओहो, कति राम्रो फुल फुलेको यो।
कि हामी चाहिँ अलिकति मास्तिर डाँडाबाट चाहिँ अब अलिक चिसो हावाहरू लिएर पनि हामीले गर्मीलाई अलिक कम बनाएर चाहिँ यता पार्किङमा आइसक्यौँ। यो चाहिँ रहेको छ पार्क, अनि हामी चाहिँ पार्क भिजिटको लागि चाहिँ तल झरेर पार्क फाइनली आइ पनि पुगिसक्यौँ। र छोरीहरूको घर चाहिँ मोरङ, अनि उनीहरू चाहिँ मोरङ घर पुगेर आउने भनेर चाहिँ उनीहरू मोरङतिर लाग्यो, म चाहिँ यता पार्क भिजिटतिर। यो चाहिँ के पार्क भन्छ नि यसलाई साँच्ची भन्न चाहिँ? रोज गार्डन हो। रोज गार्डनमा आइपुगेको छु। यहाँ ठिक्क पानी अघिसम्म थियो, अहिले भर्खरै निभ्यो कि राम्रो राम्रो फुलहरू भएको रहेछ। ओइलिएको भनेको त कलर नै त्यस्तो क्या हो, त्यसको चाहिँ कलर यस्तो रहेछ, यो चाहिँ ओइलिएकै रहेछ। ए माथि रोज पनि रहेछ नि त ठुलो एउटा, अनि रोज गार्डन भइहाल्यो। यो परतिरको चाहिँ ठुलो धरान लेखेको रहेछ। यो चाहिँ पल्लोबाट यो चाहिँ ओपनिङ भएको छैन रहेछ, यो चाहिँ असार आठ गते मात्रै ओपनिङ हुने रे। यो चाहिँ नगरपालिकाले ओपनिङ गर्ने रे, बनाउने रे बच्चाको लागि मात्र भनेर। यहाँ चाहिँ ठुलो चिन्डोमा यसरी बसेर खेल्ने पनि रहेछ है। अनि यो धरान देखेकोमा चाहिँ ओपनिङ भएको छैन रहेछ। यहाँ चाहिँ पर पर्सन 10 रुपिस मात्रै लाग्दो रहेछ टिकट चाहिँ। कस्तो पानी निभो, कति राम्रो आइरहेको थियो। त्यो माथिको वाल त पप्पाल उठाएको रहेछ त बे। नट फर टच, नट फर टच। यहाँ चाहिँ अनि रोजै रोज मात्रै रहेछ, डिफ्रेन्ट डिफ्रेन्ट कलरको। रोज गार्डनमा रोजै रोज रहेछ, प्रायः सबै रोजै छ। यो बेबी पिङ्क भइहाल्यो, यो येल्लो भइहाल्यो, त्यो रेड एकदम रेड भयो, यो व्हाइट भयो। कति कलरको रहेछ रहेछ, पुरै रोजै मात्रै सबै डिफ्रेन्ट डिफ्रेन्ट कलरको। यहाँ अर्को पिङ्क भइहाल्यो। ओहो, यो अझ रेड रोज भन्छ होला होइन, रेड रोज गार्डनमा। यो चाहिँ फेक रोज, यो कति ठुलो रहेछ। यहाँ चाहिँ ए, यो त स्टिलको पो रहेछ, मैले त त्यो उनीहरूको होला भन्ने लाग्यो, त्यो स्टिलको रहेछ, सो कलर गरेर रहेछ। अनि यहाँ चाहिँ लेखेको छ वी लभ धरान, हामी धरानलाई माया गर्छौँ। ए, यो अगाडि चाहिँ पानी चाहिँ मेरो कति मजा लागिरहेको छ। गार्डन गार्डन ल, घुम्यो धेरै घुम्ने स्पेस चाहिँ छैन रहेछ, यति नै हो। त्यहाँ तलतिरै गेट, यो पिपल छ, त्यो पिपलको फेदबाट गेट, अनि यति मात्र यहाँबाट बस्यो। यता हेरो, यहाँ पानीको वाटरमा इन्जोय लियो। ए, यो लभ साइन नै रहेछ फेरि वाटरको पनि, सो त्यति नै रहेछ, धेरै छैन रहेछ। ओपनिङ भएपछि फर फोटो खिच्ने ठाउँ, धरान लेखेको वा ठुलो राम्रो देखिन्छ, त्यति नै रहेछ, अरू चाहिँ छैन। उहाँहरू चाहिँ आमा छोरा फोटो क्लिक गर्दै हुनुहुन्छ, घुम्न आउनु भएको अरे। सम्झना स्वरूप तस्विर भनेको कहिले पनि हुँदैन नि त है, गाली खिचाउँदैन नि। पानी निभेको थियो, अहिले फेरि आयो। यो बन्द गर्दै खोल्न पनि, खोल्दै बन्द गर्दै गर्नु हुँदो रहेछ, त्यति समस्यालाई त्यो चाहिँ थाहा भएन। तर बब्बल आउँछ होला यो ओपनिङ भएपछि, त्यहाँ धरानमा फोटो खिचाउँदा चाहिँ होइन, यो सबै बस्नुहरू पनि बनाउनुमा रहेछ, यसरी लहरे लहरे सबै चुइरहेन तलदेखि माथिसम्म। यो चाहिँ बोर्ड चाहिँ सही लाग्यो, सुन्दर चिजहरू स्पर्शको लागि होइन, हेर्नको लागि मात्र हो रे। वा, जननायक त्यति कोइरालाको मैले रहेछ, अपोजिट चाहिँ है, पार्कको अपोजिट चाहिँ के को रहेछ भनेर नजिक आउँदा पनि यहाँभन्दा थोरै माथि चाहिँ, यो पार्कदेखि माथि चाहिँ थोरै माथि चाहिँ के अरे त्यो आराको धारण हुन्छ नि, त्यो पार्क रहेछ। सो त्यही हेर्न जाँदैछौँ। ए, पार्क त यता पनि रहेछ नि त, यो पुरै सबै त्यो बेरेको बेरेको यो वाल गरेको के भन्छ यसलाई हो, छेकेको
वृक्षारोपण स्थल जाने बाटो श्रम संस्कृति पार्क देखिरहेर चाहिँ आराको धरान आइपुग्यो ल होइन हामी चाहिँ यो चाहिँ अलिक उता त्यो भित्र उमा भन्दाखेरि के अरे अलिक धरानमा त अब भिडभाड भएको त एकदम धेरै गर्मी नि त यता आउँदा चाहिँ अब जङ्गल जङ्गल पनि अनि यो सबैजना श्रमदान गरेर बिरुवा काकाबाट ल्याउनु रोप्नु भएको छ यो दुइटा स्पेसमा रहेछ म एकछिन जाँदा देखाउँछु तपाईँलाई यहाँ त किरा त फले पनि सकेछ यति मजाले कि कुसा लगाइसकेछ कसले रोप्नुभएको दुःख गरेर श्रमदान गरेर कहाँ कहाँबाट बिरुवा लिएर रोप्नु भएको चाहिँ थाहा भएन तर हेर्नुहोस् त किरा फलेछ आरा धरानमा चाहिँ यहाँ अगाडि छ धरान छ अनि यो रुखपात जङ्गल भएकोले कति आनन्द चिसो चिसो हुने क्या कति आनन्द फिल भइरहेछ चिसो चिसो आउन त टुक्दा त गर्मीले मर्नु जस्तो भइरहेको थियो तर पार्कमा घुम्ने पनि बाक्लै जमात देखिरहेको छ तलदेखि माथिसम्म खुसीको कुरा चाहिँ माथितिर पनि हुनुहुन्छ अलिक तलै पनि हुनुहुन्छ अलिक तलतिरको पार्कमा खुसी लाग्ने यत्रो धेरै झन् अरू बेला स्याटरडेहरू त झन् धेरै भेट हुन्छ क्या हाम्रो कुरा जतिले यहाँ चाहिँ श्रम गरेर श्रमदान गरेर दुःख गरेर यति धेरै पार्कहरू यो जति पनि बनाउनु भएको छ यो रुख बिरुवाहरू रोप्नु भएको छ उहाँहरूलाई धेरै धेरै राम्रो कार्य गर्नुभएको छ र धेरै धेरै धन्यवाद पनि हामी आउन सकेनौँ गरेनौँ तैपनि हजुरहरूले बनाउनु भएको यो पार्क श्रमदान गरेर बनाउनु भएको यति राम्रो ठाउँ आज मैले पनि भिजिट गर्ने मौका पाउँदाखेरि एकदम धेरै खुसी र आनन्द लागिरहेको छ भित्रभित्रैबाट एकदम धेरै खुसी पनि छु धेरै पहिलादेखि घुम्न मन लागिरहेको थियो मलाई पनि यो पार्कहरू हेर्न मन लागिरहेको थियो सो आज मौका मिल्यो एकदम धेरै खुसी छु म पर पर्सन एउटा यो पार्कमा बसेको चाहिँ 10 रुपिस मात्रै रहेछ 10 बच्चाहरूको चाहिँ 10 वर्षभन्दा माथिबाट चाहिँ लाग्दो रहेछ चार्ज त्यो पनि 10 रुपियाँ मात्रै सबैजनालाई सो 10 रुपियाँको पनि छ अहिले उनीहरू होइन त्यो पनि एकदम धेरै सस्तोमा हो अनि यसरी घुम्न पाउँदा हेर्नु पाउँदा रु 10 यति धेरै दुःख गरेर बनाउनु भएको छ कतिजनाले धेरै पसिना बगाउनु भएको छ कति अन्य ठाउँबाट धेरै टाढाबाट पनि आउनुभएको अब सोसियल मिडियामा देखिरहेको पनि हो सो एकदम धेरै खुसी छु हजुरहरूले यहाँ किरा रोप्नु भएको छ यत्रो धेरै फलिसकेको रहेछ सो एकदम धेरै खुसी छु आज घुम्न पाएँ एकदम धेरै खुसी मात्रै होइन एकदम धेरै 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 खुसी छु म र अब चाहिँ हामी म चाहिँ फर्केको सो रात पनि पऱ्यो गर्मी यता चाहिँ यो रुख बिरुवा भएकोले पनि होला यति धेरै आनन्द के शीतल सो फेरि धरान फर्किने हो अलिक यहाँ धरानै हुन त अलिकति मासतिर अलिकति गर्मी सुरु हुन्छ सो अब चाहिँ रात पनि पऱ्यो फर्केको सबैजनालाई बाबा आई भन्छु अर्को ब्लगमा भेट्छु आरा धरानबाट हजुरहरूलाई चाहिँ सो बाबा